होइन शिक्षकहरू अथवा यो शिक्षण पेसामा संलग्न भएका जे जति हुनुहुन्छ शिक्षकहरू, मलाई अहिले म आफू टिचर नभए पनि आफ्नै टिम जस्तो, अब यिनी कुराहरूबाट मात्र सबै कुरा पत्ता लाग्दैन फेरि, होइन सामान्यतः अलिकति कागजात सिस्टमेटिक आएछ भने अब त्यहाँभित्र केही चुहावट रहेछ भने पनि थाहा हुँदैन, हामीलाई पनि थाहा नहुँदैन, नहुनु सक्छ। लेख परीक्षकलाई अलिअलि आरोप लाग्ने गर्छ नि त, अलिकति रकम बढाइदिएमा सबै जे लेख्न भने त्यस्तै मिलाइदिन्छन् भनेर हुनसक्छ त्यस्तो? अब खै म 58 जिल्लामा पुगेको छु, अब ठ्याक्कै भन्दाखेरि अब उता बैतडीदेखि लिएर झापासम्मै पुगेको छु म चाहिँ। आज हामी बहुआयामिक व्यक्तित्व आदरणीय शिवलाल पाण्डे सरसँग केही भलाकुसरी गर्दैछौँ। सर्च मिडिया नेपालमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। सन्चय हुनुहुन्छ सर? ठिक छु। अनि आजकल के गर्दै हुनुहुन्छ? म आफ्नो अब पहिलेदेखिका नियमित काम नै हुन्, म एउटा सामाजिक संस्थासँग आबद्ध छु, हजुर, सामाजिक सचेतन सरोकार मञ्च स्याक भन्ने संस्था। खास संस्थाको पुरा नाम के हो सर? सामाजिक सचेतन सरोकार मञ्च, छोटकरीमा एउटा स्याक भन्छौँ। स्याक कसरी भन्दाखेरि अङ्ग्रेजीमा सोसल अवेरनेस कन्सर्न फोरम बनाउँदाखेरि सोसल अवेरनेस कन्सर्न, यसको सर्ट फर्म स्याक हो, छोटकरीमा बोलीचालीमा स्याक भनिन्छ। त्यो संस्था यहाँ बाँके जिल्लामा विगत लामो समयदेखि काम गरेको हो, करिब चाहिँ 2.5 दशक जति हुनला, र अहिले बाँके बर्दियामा पनि हामी काम गरिरहेछौँ। त्यो संस्थामा म संस्थाको अध्यक्ष छु, सँगै मेरो पेसागत कामहरू म लेखा परीक्षक हुँ। खासले कस्ता कस्ता कार्यक्रमहरू ल्यायो अहिलेसम्म? यो खास गरेर अवेरनेसको काममा हामी बढी संलग्न छौँ, महिला बालबालिका युवाहरूको अवेरनेस बढाउने, होइन क्षमता अभिवृद्धि गर्ने यो काममा अलिकति बढी ध्यान दिइरहेछौँ। खास गरेर बाल अधिकार, बाल संरक्षण कुराहरू, महिला अधिकार अथवा महिला हिंसा विरुद्धका विभिन्न गतिविधिहरू सञ्चालन गर्ने, युवाहरूलाई इम्पावर गर्ने, अनि आयमूलक सिपमूलक कामहरूमा संलग्न गराउने यतापट्टि धेरै ध्यान छ। सँगैसँगै अलिकति हाम्रो संस्थागत क्यापेसिटी बिल्डिङ भएर अरू अन्य हामी जस्तै संस्थाहरूको क्षमता अभिवृद्धिको काम पनि गर्छौँ हामी। हजुर, काम गरिरहँदा समाजमा कस्ता खालका भनौँ न व्यतिथिहरू, कस्ता खालका समस्याहरू देख्नु भएको छ? त अब यसो हेर्दा विकासको काम गतिविधिहरू पनि बढेर गइरहेछन्, सँगैसँगै अब यस्ता केही व्यतिथिहरू पनि बढेर गइरहेछन्। जस्तै अब हामी अब हाम्रो इतिहास सम्झेर हामी बालबालिका भन्ने बेलामा यो बाल अधिकारको कुरा यस्ता कुराहरू केही पनि थाहा थिएन, अहिलेका सबै बालबालिकाहरूले अधिकारको कुरा पनि थाहा पाएका छन्, होइन र सँगैसँगै अब अहिले केही प्रविधि जन्य केही कुराहरू विकास भए यसले गर्दा कति यसको मिसयुज हुँदाखेरि बालबालिकाहरूले कतै होइन अर्को गलत बाटोहरूतिर लागेका यस्ता अवस्थाहरू पनि छन्। जस्तै भनौँ न अब यो इन्टरनेट, अब यो चाहिँ सामाजिक सञ्जालहरू, यिनीहरूको मिसयुज कति पनि भइरहेछ कतै, यसले गर्दा कहीँ विकृतिहरू पनि छन्। सँगै अब यसो हेर्दा अब हाम्रो समाजमा आजको यो भनौँ न यो अवस्थामा आइपुग्दा पनि महिलाहरू विभिन्न हिंसाले प्रताडित हुनुपर्ने अवस्था छ, बोक्सी प्रथा छ के, होइन अब घट्दो छ कि बढ्दो छ सर? होइन यस्तो छ, यो घट्दो नै हुनसक्छ अथवा होला, तर चाहिँ के थियो भन्दा पहिला मिडियामा आउँथेन, होइन अब अहिले मिडियामा आउँछ, त्यसले गर्दाखेरि अहिले घटनाहरू धेरै भएका हुन् कि जस्तो पनि हुन्छ। कानुन थिएन, कानुन छ, पहिला अब यो केही पनि थाहा हुन्थेन, अब यसलाई सामान्य कयौँ मान्छेहरूले सहेर बस्थे, नर्मल्ली लिन्थे, अब अहिले नर्मल्ली लिँदैनन्, होइन महिलाहरू होइन त्यस्तो हिंसामा पीडित भयो अथवा प्रभावित भयो भने पनि उनीहरू कानुनी उपचारको बाटो जान्छन्। त्यसले गर्दाखेरि घटनाहरू बाहिर अचल धेरै आउँछन्, भएका चाहिँ पहिले धेरै हुन सक्छन्, र सँगैसँगै अब अहिले हाम्रो समाजमा बाल विवाह पनि एउटा चाहिँ होइन उसले पनि विकराल रूप लिइरहेको छ, बाल विवाह सानो उमेरमै बिहा गर्ने, अनि अब यिनी विकृतिहरू पनि छन्। अब यो यिनी कुरामा हाम्रो संस्थाले सम्बोधन गरिरहेछ। हजुर त शिक्षण पेसामा पनि लाग्नुभयो क्यारे, होइन झन्डै झन्डै 2-3 विद्यालयमा धेरै वर्ष सेवा गर्नुभयो, कति वर्ष सेवा गर्नुभयो सर? हजुर, यो अब एट द बिगिनिङ, होइन जब म करिब करिब विद्यार्थी कालमै थिएँ त्यो बेला करिब 2.5-3 वर्ष जति मैले म पाहाडमा म पाल्पाको मान्छे हुँ, उहाँ एउटा प्राइभेट स्तरको विद्यालयमा अध्यापन कार्यमा संलग्न थिएँ, पछि फेरि स्नातक गरिसकेपछि करिब 1 वर्ष जति एउटा माविमा म टिचिङ गरेँ उतै पाहाडमा, पछि यता तराई आएपछि म 5 वर्ष जति अलि धेरै पढाउनु भएको विद्या 5 वर्ष जति बर्दियाको विद्या जति माविमा म त्यहाँ संलग्न रहेँ अथवा पढाएँ,
रेस पच्चीस अब तो लाइन छोड़ियो अब सात आठ वर्ष अब शिक्षण आयोग आपको स्थायी में नाम निल्थ्यो फिर शिक्षण पेशा में संलग्न होने कें सर अब इसको ठैक्क कारण तो छेन है यो प्रश्न को उत्तर ठैक्क यही भर के भादा पैला म जति समय पढ़ाए अस्थायी है कहीं तो निजी स्रोत करते ये भन न अब निजी स्रोत थी ते पी द लास्ट तीर सरकारी अस्थायी दरबंदी में थे अस पच्चीस मैं छोड़े क्या अब सत्य दौरानमें मैं अधिवक्ता को लाइसेंस प्राप्त करें अब यतापटि लाग्नु पर्यो अब जागिर पनि थाई होला नहोला के होला जस्तो लाग्यो म अब ओगालतिर लाग्ने भनेर त्यता लागे अनि जागिर छोडे सरकारले शिक्षातिर हेरेन अलि व्यतिथि छ जस्तो मान्नु भएको हो नै त्यति साह्रो पनि हैन अब मेरो आफ्नो व्यक्तिगत उ पनि भयो हैन त्यत्रो त्यति ठुलो एनालाइसिस पनि गरिएन अनि म ओगालतिर लागिसकेपछि दुई वर्ष जति म लफममा आबद्ध भएर बसेँ त्यही दौरानमा यो सामाजिक संस्थाको कुरा त्यो संस्था स्थापना गरियो त्यसपछि त्यता कार्यक्रमिक हिसाबले त्यता सम्बद्ध भयो त्यतापट्टि लागिसकेपछि बल्ल आयो खुल्यो जागिर मैले पढाउने काम छोडिसकेका थिएँ अब एकचोटि विचार गरौँ त जागिरको कार्यकालमा दिन पाइएन विचार गरौँ त भनेर मैले 52 सालको आयोग दिएँ म मावी इङ्ग्लिस त्यो करिब चाहिँ 8 वर्षपछि 2060 निस्क्यो अब 60 निस्कँदाखेरि अब म यता फेरि त्यो बेला मैले लेखा परीक्षाको लाइसेन्स पनि लिइसकेँ अनि अरू विभिन्न यसो बाँच्ने उपायहरू पनि भए अब 60 आएर रिजल्ट निस्कँदाखेरि मलाई अलि अल्छी पनि लाग्यो म यतातिर अलिकति अगाडि बढिसकेको र सायद त्यो 52 आयो 53-54 निस्केर म टिचरै रहिरहन्थेँ जस टिचर हुन यहाँको इच्छा थियो तर अब समय एकदम त्यो हो र मलाई टिचर होइन शिक्षकहरू अथवा यो शिक्षण पेसामा संलग्न भएका जे जति हुनुहुन्छ शिक्षकहरू मलाई अहिले म आफू टिचर नभए पनि आफ्नै टिम जस्तो लाग्छ अब यो होइन एउटा चाहिँ टिम किन म पनि 7-8 वर्ष थिएँ र त्यसले गर्दा अब शिक्षकहरूलाई माया अब ममता सत्कार होइन सद्भाव सबै लाग्छ म नभए पनि अहिले पनि हुँ जस्तो पनि मलाई लाग्छ हजुरले त अर्को एउटा लेखा परीक्षणको लाइसेन्स पनि लिनु भएको छ हजुर लेखा परीक्षण गर्दै पनि हिँड्नु भएको छ धेरै सङ्घ संस्थाहरूमा हिँड्नु भएको छ खास गरी के छ यो लेखा परीक्षणमा सङ्घ संस्थाहरूले अप्नाउनु पर्ने मुख्य विधिहरू के चाहिँ कमजोरी देख्नुहुन्छ अब यस्तो हो अब लेखा परीक्षण गर्ने होइन म त 2054 हो 2054 भनेपछि अब यो 2 दशक नागरियो भने अडिट काममा संलग्न छु म अब यस्तो सामाजिक संस्थाहरू अनि गएर सहकारी संस्थाहरू विद्यालयहरू अनि गएर यस्तो प्राइभेट फर्महरू यस्तै यिनीहरूको अडिट गर्छु म काममा संलग्न छु अब मेरो अहिलेको एउटा मुख्य पेसा पनि यही नै हो अब यस्तो अब नियम कानुन अनुसार होइन राख्नुपर्ने लेखा अब यो सिस्टमहरू कहीँ कतै अब कमी कमजोरी हुन्छ कहीँ राम्रो पनि हुन्छ दुरुस्त पनि हुन्छ कहीँ कतै पुगेको हुन्न लेखाको सिद्धान्तलाई अनुसरण गर्न बाँकी हुन्छ करको कुराहरू छुटेका हुन्छन् होइन त्यसै कुराहरूलाई आफ्नो ब्रह्माण्ड ज्ञानले भ्याएसम्म औल्याउने अब यसलाई प्रतिवेदनको रूप दिने त्यही हो र अब सुधार्ने कुरा अब राम्रा कुराहरू पनि छन् अनि सुधारका कुराहरू पनि भइरहेको हुन्छन् त्यो एउटा चाहिँ कन्टिन्यू प्रोसेस जस्तै हो क्या यो लेखा परीक्षकलाई चाहिँ वर्गमा बाँड्छ नि क ख ग यस्तो भनेर हजुर के का आधारमा कसरी बाँड्छ जस्तै क वर्ग भनेको चाहिँ अहिलेको कानुनअनुसार चार्टर्ड एकाउन्टेन्टहरूलाई भन्छ होइन अनि यो सबभन्दा माथिल्लो वर्ग हो त्यसपछि अब हामी जस्ता लेखा परीक्षकहरू ख ग र घ वर्गमा हुन्छौँ पहिला यस्तो हुन्छ यो चाहिँ योग्यता र चाहिँ पहिला लाइसेन्स लिँदाखेरिको अनुभवको आधारमा हुन्थ्यो र चार्टर्ड एकाउन्टेन्ट बाहेकका होइन हामी जस्तै पहिला के थियो भन्दा पहिलाको कानुनमा कमर्स पढेका अनि गएर इकोनोमिक्स पढेका म्याथ पढेका यस्तो पढेकालाई अनि एकाउन्टको अनुभव जोडेर अनि लाइसेन्स पाउँथ्यो महालेखा परीक्षकको कार्यालयबाट दिन्थ्यो हामी पनि त्यहीँबाट लाइसेन्स लिएका हौँ सुरुमा अब अहिले छैन यो 2058 यो चाहिँ बन्द भएर यो सबै काम चाहिँ चार्टर्ड एकाउन्टेन्ट संस्थाले गर्छ अब हामी जस्ता नयाँ चाहिँ उत्पादन हुँदैन अब नयाँ बन्दैन होइन अनि त्यही बेलामा थियो यो अनुभवको हिसाबले जस्तै अब म अहिले ख वर्गको हुँ ख वर्गको हुनलाई डिग्री गरेको र 2 वर्ष लेखा सम्बन्धी काम गरेको थियो सायद अहिले अलि बिर्सेँ पनि मैले सायद अनि हामी मैले त्यो बेला डिप्लोमै थिएँ अनि पछि डिग्री गरेँ मैले अनि हामी जस्तो त्यो बेला मैले सायद 5 वर्षको अनुभव जोडेर प्राप्त गरेका थिएँ क्या खास गरी यो सरकारी र सामाजिक संस्थाहरूमा धेरै करप्सन भएको कुरा व्यतिथि भएको कुरा ठाउँ ठाउँमा सङ्घ संस्थाहरूमा उठिरहेको हुन्छ
त्यसको चाहिँ निर्मूलीकरण त्यसको के आश लाग्दो चाहिँ चाहिँ लेखा परीक्षणले रिपोर्ट पछि केही गर्न सकिन्छ कि भनेर मान्छेले आश गरेर बसिरहेको हुन्छ त्यो कति ठिक हो कति बेठिक हो नै यस्तो हो लेखा परीक्षकको काममा विश्वास गर्नु त अब सम्बन्धित सरकारवालाहरूले होइन हेर्नु विश्वास गर्नु त एकदम राम्रो कुरा हो र अब केही कुरा कस्तो हुन्छ भन्दाखेरि केही कुराहरू भेटिने कुरा हुन्छ केही कुराहरू अब हामीले हेर्दा पनि नभेटिने पनि हुन्छ होइन कागजात सबै दुरुस्त छ सबै होइन आम्दानी खर्चका श्रेष्ठाहरू दुरुस्त छ भने त्यो बेलामा हामीले हेर्दा पनि जब नभेटिन पनि सक्छ होइन अब त्यस्तोलाई हेर्ने के हुन्छ भन्दा अर्कै अनुसन्धान टोली हुन्छ होइन जस्तै अब हामी भनौँ हाम्रो भन्दा सरकारलाई हेर्न सक्छ अख्तियारले हेर्न सक्छ होइन सम्पत्ति शुद्धिकरण यस्ता हेर्ने ठाउँहरू छन् थुप्रै सिडिओ कार्यालय छ सबैले हेर्न सक्छन् होइन अब हामीले समस्यामा हेर्दाखेरि होइन बजेट अनुसार खर्च भएको छ कि छैन अनि खर्चलाई प्रजा होइन यो चाहिँ नियमित कानुनअनुसार गरिएको छ कि छैन भुक्तानीका प्रक्रियाहरू अनि करसारको दायित्व पुरा भएको छ कि छैन यस्ता कुराहरूलाई बढी हेरिन्छ अब यिनी कुराहरूबाट मात्रै सबै कुरा पत्ता लाग्दैन फेरि होइन सामान्यतः अलिकति कागजात सिस्टमेटिक आएछ भने अब त्यहाँभित्र केही चुहावट रहेछ भने पनि थाहा हुँदैन हामीलाई पनि थाहा नहुँदैन नहुनु सक्छ लेखा परीक्षकलाई अलिअलि आरोप लाग्ने गर्छ नि त अलिकति रकम बढाइदिएमा सबै जे लेख्न भने त्यस्तै मिलाइदिन्छ हुनसक्छ त्यस्तो त्यस्तो गर्नु मिल्दैन होला अब खै अरूले के गर्नुहुन्छ मलाई थाहा भएन मलाई चाहिँ त्यस्तो थाहा त्यस्तो हुनसक्छ अब होइन मान्छे नै हो हुनसक्छ तर मैले आफूले चाहिँ त्यस्तो अनुभव गरेको छैन तर त्यो तपसिलका बुदामा लेखिएका ती वास्तवका बुदामा चाहिँ प्रायःसो नेगेटिभ कुराहरू लेखेको भेटिन्न सुरुमा पछि सुझावका लागि केही थोरै सुझावहरू चाहिँ दिएको भेटिन्छ तर त्योभन्दा गहिराईमा धेरै जान नसकेको हो कि थाहा पाएर पनि नदिएका घटनाहरू देखिन्छ नि लेखा परीक्षणको पनि विवादमा आएको देखिन्छ नि होइन त्यो त छ अब कहीँ कहीँ चाहिँ केस पनि चल्छन् नचल्छ होइन अब पहिला पहिला थिएन अहिले त केसहरू पनि जान् चल्छन् अब त्यो त जवाफदेही हुनुपर्छ लेखा परीक्षकले पनि अब सकेसम्म हेर्नुपर्छ सकेसम्म हेर्नुपर्छ ल्याउनुपर्छ होइन त्यो दायित्व हो उहाँहरूको हाम्रो सबैको दायित्व हो अब खोज्दा खोज्दै पनि भेटिएन भने अब त्यो अर्को कुरा भयो खास गरी अब हजुर पनि विद्यालयसँग धेरै नजिक हुनुभयो र आफूले काम पनि गर्नुभयो विद्यालयमा खास व्यवस्थित गर्नको लागि लेखा परीक्षण गरिरहँदा विद्यालयले खास राख्न खोजेको कमजोरी के छ र राम्रो पक्षसम्म गर्नेहरूले कतिसम्म गर्न सक्छ अब स्कुलहरूको अथवा होइन अब सामुदायिक स्कुलहरूको हेर्दाखेरि अब धेरै ठाउँमा चाहिँ पेसागत हिसाबले दक्ष एकाउन्टेन्टहरू हुनुहुन्न कि एउटा त्यो होला अब जस्तै हेड सर र लेखापालहरू दुइटाको अलिकति बढी भूमिका हुन्छ हिसाब किताब मेन्टेन गर्ने राख्नेमा होइन अब हेड सर त अब विषयको हिसाबले अरू विषय पढेको छ हुनुहुन्छ अब लेखापाल हुनुपर्ने हो होइन कमर्स पढेको अथवा यस म्यानेजमेन्टमा अलिकति जानकार हुनुपर्ने हो सबै दक्ष हुनुहुन्न अब पहिल्यैदेखि गर्दै आएको अरू अरू ब्याकग्राउन्डका साथीहरू पनि हुनुहुन्छ त्यसले गर्दाखेरि कतै बाँकी हुनसक्छ अब अर्को के हो त भन्दाखेरि कयौँ ठाउँमा फेरि राम्रो पनि छ राम्रो व्यवस्थित पनि छ अब दोहोरो लेखा प्रणाली नराख्ने एकरोमै हिसाब किताबहरू राख्ने भौचर सौचर नउठाउने धेरै विद्यालयहरूमा पाइन्छ अब यो चाहिँ अब राज्यको नियमअनुसार पनि गर्नुपर्ने हो तर गरिरह हुँदैन अब त्यो भेटिएन भने अब हामीले के हो त भन्दा यो चाहिँ नभएको देखिन्छ भनेर अब हामीले भनिदिने होइन जस्तै एकरो हिसाब प्रणालीमा हिसाब छ भने दोहोरो लेखा प्रणालीमा हुनुपर्ने एकरोमा छ अथवा होइन दोहोरो लेखा प्रणालीका सबै श्रेष्ठताहरू प्रयोग नभएको भनेर हामीले भनिदिने त्यति हो अब त्यही अब त्यो अनुसार अब अर्को वर्ष स्कुलले सुधार गर्नुपर्ने हो अब त्यो चाहिँ फेरि अब फेरि अर्को वर्ष अर्को जाँदाखेरि पनि कहीँ कतै त्यस्तै पनि भइरहेको हुन्छ र प्रतिवेदन प्राप्त गरेपछि त्यसलाई हेर्ने पढ्ने होइन राम्रो कुरा के आए त्यसलाई कन्टिन्युटी अगाडि लैजाने सुधार गर्नुपर्ने कुरा के रह्यो यसमा कसले गर्नुपर्ने भनेर बस्ने छलफल गर्ने यो चाहिँ काम बाँकी छ कि अब त्यति हुन्न यो विद्यालयमा मात्रै होइन अन्यत्र पनि जताततै छ होइन सबै संस्थाहरूमा रिभ्यू त्यही त रिभ्यू गरेर होइन अनि सुधार गर्नुपर्ने कुरालाई काम बाँडेर कसले के गर्ने कहिलेसम्म गर्ने भनेर त्यो एक्सन प्लान बनाएर जाने चलन कम छ त्यसले गर्दाखेरि तपाईँले भने जस्तै अनि अहिले पनि त्यही छ अर्को वर्ष पनि त्यही छ अर्को वर्ष पनि त्यही छ त्यो दोहोरिरहने अवस्था रहिरहन्छ अहिलेका गरिरहेका जो आफ्नो लाइफ ट्रेन छ चलिरहेछ सन्तुष्ट हुनुहुन्छ अब म सन्तुष्ट नै छु अब मैले यहाँ यसो भन्न भुलेँ अब यसो म एउटा चाहिँ
यो चाहिँ के तालिमको प्रशिक्षक पनि हो प्रसंग ल्याउँदै म प्रशिक्षक पनि हो म देशका करिब करिब 58-59 जिल्लामा पुगेको छु हैन हजुरले चाहिँ जस्तो प्रशिक्षकलाई पनि प्रशिक्षण दिनुभयो एकदम हैन त्यसले गर्दाखेरि मैले हैन अहिले गरिरहेका कामहरुमा धेरै मान्छेहरुसँग चिनजान भयो हैन एउटा सम्बन्ध बन्यो अनि धेरै मान्छेहरुलाई केही ज्ञानका कुराहरु आफूले ज्ञान सिपका कुराहरु बाँड्न पाइयो हैन यो कुरा र अब हिँड्न पाइयो धेरै ठाउँ देख्न पाइयो होइन भौगोलिक हिसाबले त्यहाँ त्यो ठाउँ रहन छन् त्यहाँका होइन त्यहाँका मान्छेहरू होइन के छन् कस्तो छ आदि इत्यादि थाहा हुन्छ यो कुरा अब जानकारीको हिसाबले पनि अब त्यसमा अब काममा संलग्न भएपछि 2022 आर्जन पनि हुन्छ अब जीवन निर्वाहको बाटो पनि त्यही भयो त्यसले गर्दाखेरि म अहिलेसम्म सन्तोषजनक छ होइन अब राम्रै हिसाबले छ भन्ने बुझिरहेको छु मेरो एनालाइसिस फुलपुर हुन्छ झन्डै झन्डै यहाँ वरिपरिका कति जिल्ला जति भ्याउनु भएको छ सर कति कहाँसम्म पुग्नु भएको छ प्रशिक्षण प्रशिक्षक प्रशिक्षकको हिसाबले अथवा जिल्लामा अब म यसो अडिटको काममा धेरै टाढा पुगेको छैन म यहीँ अब बाँके बर्दिया दाङ अनि सुर्खेत होइन अलिकति केही पाहाडी जिल्लाहरूमा केही 5-7 जिल्ला यतैतिर हुन्छ धेरै चाहिँ पुग्दिनँ तालिमको हिसाबले त म 58-59 जिल्लामा पुगेको छु अब ठ्याक्कै भन्दाखेरि अब उता बैतडीदेखि लिएर झापासम्मै पुगेको छु म चाहिँ होइन अब के अब धेरै जिल्ला हिँड्यो थोरै जिल्ला बाँकी छन् अब मेरो टार्गेट के छ भने ल सबै जिल्ला पुग्ने लम्बा भन्दा अगाडि पुग्नु भएर चाहिँ लम्बाई छ बडो खुसी लाग्यो सरसँग अब सर मेरो गुरु पनि हुनुहुन्छ त्यही भएर पनि मलाई यहाँ खुसी लागिरहेको छ त्यसको सँगसँगै हजुर चाहिँ अलिकति मलाई राजनीतिक विश्लेषक सामाजिक विश्लेषक जस्तो पनि लाग्छ अहिले तत्कालमा जुन प्रदेश नम्बर 5 को राजधानी भालुबाङमा ल्याउने कुरा गरिरहेको छ यसमा चाहिँ हजुरले चाहिँ कसरी हेरिराख्नु भएको छ अब यस्तो म यसमा पक्ष विपक्षमा कुरा आइरहेछन् होइन बुटुलतिर आन्दोलन पनि चलिरहेछ अब यो चाहिँ अलि पहिले गर्नुपर्थ्यो सरकारले के अब त्यो त्यहाँ आयो ठिकै छ होइन मेरो चाहिँ अब यसो दुरीको हिसाबले हेर्दाखेरि मलाई चाहिँ उपयुक्तै लाग्छ तर अब 2.5-3 वर्ष होइन जान्छु 2.5 वर्ष जति भइसक्यो अब एक ठाउँमा बसिसकेपछि अब त्यहाँकालाई पनि त माया हुन्छ नि होइन अब कि अब 1-2 महिना चाहिँ यहाँ आयो भनेर एकछिन यसो भाँडासाँडामा अफिसहरू लिएर बस्ने अब अर्को चाहिँ खोज्दै गरेर सुकाडा बढाउनु पर्थ्यो तर अब यो अहिले पहिल्यै 1-1.5 वर्ष अगाडि निर्णय भएको भए धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ सर्च मिडिया नेपाललाई यहाँको केही सुझाव या मैले सोध्न छोडेका केही भयो भने त्यो चाहिँ सर्च मिडियाका अब के छन् अगाडिका गतिविधि त्यति चाहिँ हेर्न पाएको छैन होइन अब हेर्छु बरु अब म आजबाट चाहिँ भनौँ न कने यसमा चाहिँ कनेक्ट भएँ आगामी दिनमा यसलाई हेर्छु र फेरि फिडब्याक गरौँलाई अब यसमा अब यस्ता केही विषयहरू ल्याउँदाखेरि अब चाहिँ समसामयिक विषयहरू निश्चय आइरहनु होला एउटै क्षेत्रका नभएर फरक फरक क्षेत्रका होइन अब कहीँ साहित्य कहीँ राजनीति कहीँ अन्य होइन यस्ता चाहिँ अब अन्य विभिन्न विषयगत कुराहरू आएका होला यसलाई आलोपालो सबै क्षेत्रलाई समेटेर ल्याउनु भयो भने होइन अनि यसले चाहिँ राम्रै एउटा चाहिँ समाजलाई केही थप योगदान पनि दिन्छ केही होइन कसैका विगतका अनुभवहरूबाट अर्कोले सिक्छ होइन त्यो सिकाइ पनि हुन्छ होइन जसले गर्दा सबैलाई फाइदा हुन्छ भन्ने मलाई लाग्छ यो मिडिया हेरेर बसिरहने सर्वसाधारण अथवा दर्शकहरूलाई यहाँले भन्नै पर्ने केही कुरा छुटेको छ कि अब विश्वमा यो कोरोनाको महामारी फैलिएर हामी चाहिँ एकदमै सङ्कटपूर्ण अवस्थामा छौँ जीवन पनि एक जोखिममा छ हाम्रा आर्थिक गतिविधिहरू पनि धेरै होइन खुम्चिएका छन् अब जीवन निर्वाह पनि भोलि कसरी हो के हो होइन र फेरिसँगै जीवनै रहने कि होइन कि कस्तो यस्तो कुराहरू पनि छ धेरै लकडाउनमा बितायौँ अब अझै हामीले होसियारी अपनाउनु पर्ने देखिन्छ अब सरकारले पनि अगाडि त केही लकडाउनको गतिविधि गरेको हो अथवा चाहिँ होइन त्यसमा पनि हामी अझै पूर्ण रूपमा इमान्दार भएर पालन नगरेको हो कि जस्तो पनि लाग्छ होइन राज्यले पनि अब जनतालाई बचाउनलाई त हो नि होइन यो यसो गर्नुहोस् यस्तो नगर्नुहोस् भनेको होइन घरमा बस्नुहोस् भनेर अब हामी अब अलिकति स्वास्थ्य सुरक्षालाई अलिकति संवेदनशील भएर हामीले चाहिँ हेर्नुपर्नेछ सङ्क्रमित सङ्ख्या पनि बढिरहेको अनि गएर मृत्युदर पनि बढिरहेको यो अवस्था छ अनि सरकारको अनि होइन स्वास्थ्य मन्त्रालयको कुरा आउँदाखेरि 25,000 भन्दा बढी चाहिँ एक्टिभ सङ्क्रमित भयो भने फेरि देश पुरै लकडाउनमा जान सक्छ भन्ने छ यो चाडपर्व भनेको मान्छे जुट्ने होइन अब खानपिन गर्ने एक ठाउँबाट अर्को ठाउँमा जाने अनि यस्ता कुराहरू स्वाभाविकै जोडिन्छ यस्तो बेलामा झन् अझै बढी होसियारी अपनाउनु पर्नेछ
अब चाड़ पर्व मनाउन पनि पर्व आफ्नो संस्कृति अनुसार यसलाई पूर्ण होसियारी पूर्वक अपनाएर हैन अझै सुरक्षित रहेर र अगाडिका दिनहरू जाउन अब दसैँ तिहारको शुभकामना भन्न चाहन्छु। अब त्यसपछि आउँछ छठ आउँछ हैन यी सँगसँगै आउँछ दसैँ तिहार छठ यिनी पर्वहरू छन् कि अहिलेको परिस्थितिमा संवेदनशील भएर दसैँ तिहार मनाउन म आग्रह गर्छु। धेरै धेरै धन्यवाद। ल धन्यवाद। अब दुई शब्द यहाँ यसो केही बोल्ने राख्ने कुरो मौका पाइयो। धन्यवाद। नमस्कार।